सरकारले महान्यायाधिवक्ताको कार्यालय भवन 2 वर्षभित्र निर्माण गरिसक्ने योजना अघि सारेको छ। विनाशकारी भूकम्पले क्षति पुर्याएको महान्यायाधिवक्ताको कार्यालय भवन 2 वर्षभित्र निर्माण गरिसक्ने कार्ययोजना तय गरिएको हो। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले भवन निर्माणका लागि नक्सा डिजाइन स्वीकृत भइसकेको पनि जानकारी दिएका छन्। सिंहदरबारको मूल गेट नजिक रहेको पुरानो महान्यायाधिवक्ताको कार्यालय नै नयाँ भवन निर्माण हुनेछ। भवन निर्माणका लागि 1 अर्ब 27 करोड बजेट लाग्ने अनुमान गरिएको छ। महान्यायाधिवक्ता खरेलले आगामी 3 वर्षभित्र सबै सरकारी वकिल कार्यालयहरूको भवन निर्माणका कार्यक्रमहरू पनि सञ्चालन गरिने योजना अघि सारेका छन्। सबैभन्दा धेरै कार्यरत भएको उच्च सरकारी वकिल कार्यालय पाटन तथा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ र विशेष सरकारी वकिल कार्यालय काठमाडौँका लागि आवश्यक हर जग्गाको व्यवस्था हुन नसक्दा कार्य सम्पादनमा गम्भीर असर परेको छ। आगामी 1 वर्षभित्र ती कार्यालयहरूको घर जग्गाको व्यवस्थापन गर्न प्रयास गरिनेछ। जग्गा नभएका अन्य सरकारी वकिल कार्यालयहरूका लागि 1 वर्षभित्र जग्गा प्राप्त गर्न प्रयास गरिनेछ। भवन निर्माण हुन बाँकी रहेको कार्यालयहरूका लागि प्राथमिकताका आधारमा भवन निर्माण गरिनेछ। आगामी 3 वर्षभित्र सबै सरकारी वकिल कार्यालयहरूको आफ्नो उपयुक्त भवन हुने गरी भवन निर्माण कार्यक्रमहरू राखिनेछ। महान्यायाधिवक्ताको कार्यालयले हेलो साक्षी कार्यक्रम पनि सञ्चालन गर्ने भएको छ। महान्यायाधिवक्ता खरेलले सरकारवादी मुद्दाका पीडित एवं साक्षीहरूलाई न्यायिक प्रक्रियामा संलग्न गराई न्याय सम्पादन कार्यमा सहयोग पुर्याउने उद्देश्यका साथ हेलो साक्षी कार्यक्रम पनि सञ्चालन गर्ने योजना अघि सारेको स्पष्ट पारेका हुन्। यो कार्यक्रम मार्फत पीडित र साक्षीलाई वकपत्रको पूर्व सूचना उपलब्ध गराउने महान्यायाधिवक्ताको कार्यालयको योजना रहेको छ। महान्यायाधिवक्ताको कार्यालयले बाल सुधार गृहको स्थापना र सुधार, हिरासत अनुगमन, पीडित मैत्री कक्षको व्यवस्थापन, प्रेस भेटघाटको कार्यक्रमलाई पनि प्राथमिकताका साथ अघि बढाउने योजना अघि सारेको छ। महान्यायाधिवक्ता खरेलले कानुन विपरीत निर्णयको प्रतिरक्षा नगर्ने नीतिलाई पनि कडाइका साथ कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्।